नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले दुईवटा अनुवादित कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्ने छन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न भएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा थिची अल अप्सनमा क्लिक गर्नु होला। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ कथाकार गी द मोपासाद्वारा लेखिएको कथा एक जीवन प्रेम। शिकारको याम सुरु भएको अवसरमा माक्वेस डे बार्टनले आयोजना गरेको भोज सकिन लागेको थियो। माक्वेस र पाहुनाहरू विशाल टेबलको वरिपरि बसेर छुम्दै गफिरहेका थिए। फुलका गुच्छा र फलहरूले सजिएको थियो टेबल। कुराकानी अचानक प्रेमतिर मोडियो। मान्छे जीवनमा एकैपटक प्रेममा पर्छ कि बारम्बार फस्छ भन्ने तातो बहस सुरु भयो। जीवनमा केवल एकपटक गम्भीर प्रेममा पर्ने र पटक पटक मायाको चक्करमा परेकाहरूको उदाहरण प्रस्तुत गरियो। समग्रमा पुरुष जतिले पटक पटक प्रेममा पर्न सकिने बताए भने महिलाहरूले साँचो प्रेमको टुसा जीवनमा एकपटक मात्र पलाउने कुरामा जोड दिए। अनेकौँ पटक प्रेममा परिसकेका म्याक्वेसले महिला वर्गको यो विचारमा विमति प्रकट गर्दै भने, म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने मानिसले जीवनमा धेरै पटक हृदयको उही गहिराईबाट उत्तिकै सामर्थ्यका साथ प्रेम गर्न सक्छन्। दोस्रो पटकको प्रेमको सम्भावना नकार्न तपाईँहरू प्रेमका खातिर ज्यान फालेका मान्छेहरूको उदाहरण दिन सक्नुहुन्छ। जवाफमा म के भन्छु भने ती मानिसले ज्यानै फाल्नेसम्मको मूर्खता नगरेको भए उनीहरूले पहिलो वियोगको पीडाबाट बिस्तारै मुक्त भएर फेरि नयाँ प्रेम सुरु गर्न सक्ने थिए। खासमा प्रेमीहरू त जड्याहा जस्तै हुन्छन्। मातेको मान्छेले फेरि जसरी पिउँछ त्यसरी नै एकपटक प्रेममा परेको मान्छे फेरि प्रेमी भन्छ। वास्तवमा यो त मानव स्वभाव र मिजाजको कुरा हो। म्याक्वेसको तर्कपछि विवाद समाधानार्थ डाक्टरलाई अनुरोध गरियो। उनी पेरिस सहरको जागिरी जीवनबाट निवृत्त भई गाउँ आएर बसेका थिए। यद्यपि उनीसँग पनि प्रेमबारे प्रष्ट उत्तर थिएन। डाक्टर भन्न थाले, म्याक्वेस महोदयले भन्नुभए जस्तै यो एउटा मिजाज र प्रवृत्तिको कुरा हो। त्यही पनि मलाई प्रेमको एउटा यस्तो कथा थाहा छ जुन 55 वर्षसम्म निरन्तर चल्यो र मृत्युपछि मात्र समाप्त भयो। डाक्टरको बयान सुनेर लेडी म्याक्सवेलले बिस्तारै ताली बजाउँदै भनिन्, वाह कति सुन्दर, प्रेमको कस्तो सम्पूर्णता, कत्रो सुखानुभूति, यति बित्न प्रेरणादायी आराधना कसको होला त हँ। डाक्टर मुसुक्क मुस्कुराए अनि भन्न थाले, म्याडम तपाईँ ती दुवैलाई राम्ररी चिन्नुहुन्छ। ती सौभाग्यशाली पुरुष हाम्रै केमिस्ट श्रद्धेय श्री चोक्वेट हुनुहुन्छ। नारी पात्र चाहिँ कुर्सी मर्मत गरी हिँड्ने तिनै महिला हुन् जो वर्षै पछि यस गाउँमा आउँथिन्। म यो कथा सविस्तार सुनाउने अनुमति चाहन्छु। डाक्टरको कुरा सुनेर भद्र महिला वर्गको उत्सुकता अचानक धराशायी भए जस्तो भयो। उनीहरूका सुकोमल मुहारमा अप्रिय भाव उत्पन्न भए। मानौ प्रेम जस्तो उच्च स्तरको अनुभूति कुलीन र धनवानहरूले मात्र गर्नपर्छ। तर डाक्टर रोकिएनन्। 3 महिना अघि ती महिलाको मृत्युशय्यामा मलाई पनि डाकिएको थियो। तिनले घरका रूपमा प्रयोग गर्दै आएको बग्गी तपाईँहरूले देख्नुभएकै हो। तिनी त्यही बग्गीमा आएकी थिइन्। तिनको मित्र र रक्षकका रूपमा रहेका दुई ठुल्ठुला काला कुकुरसँगै थिए। पादरी तिनका छेउमा उभिएका थिए। पादरी र मलाई तिनले आफ्नो इच्छाको तामेलकर्ता बनाउन चाहेकी रहेछन्। तिनले अन्तिम इच्छा स्पष्ट पार्न आफ्नो पुरै जीवन कथा हामीलाई सुनाइन्। त्यसअघि मैले यति मर्मस्पर्शी कथा कहिल्यै सुनेको थिइनँ। डाक्टरका अनुसार गाउँ पस्ने सडक छेउछाउ बस्थ्यो तिनको परिवार। कुर्सी मर्मत गर्नु आमा बाबुको पेसा भएकाले तिनको बसाइ सधैँ एउटै घरमा भएन। तिनी मैला धैला भएर हिँड्थिन्। घोडालाई बकीबाट खोलेर चढ्न छोडिन्थ्यो। कुकुर पन्जाले टाउको छोपिवरि डल्लो परेर निदाउँथ्यो। ती बच्चा चाहिँ चोरमा लडीबडी खेल्थिन्। बुबाआमा सडक किनारको एलमुरुकका छहारीमा बसेर थोत्रा कुर्सीहरू मर्मत गरिरहेका हुन्थे। पाङ्रावाल घरमा डुली हिँड्ने त्यस परिवारमा ज्यादै कम शब्द आदान प्रदान हुन्थ्यो। छोरी खेल्दै डुल्दै अलि टाढा पुगी वा गाउँका भुराभुरीसँग मित्रता घाँस्नतिर लागि भने बाबु चाहिँ रिसाएर जोडले कराइहाल्थ्यो, ए दुष्ट तुरुन्तै यहाँ मर। ती बच्चीले मायाका रूपमा सुन्ने शब्दहरू यस्तै हुन्थे। ठुली हुँदै गएपछि तिनलाई गाउँ छेउछाउ थोत्रो कुर्सीहरू बटुल्न पठाउन थालियो। यस्तै मौकामा तिनी गाउँका किशोर किशोरीसँग चिन्जान गर्न खोज्थिन्। तर नयाँ साथीहरूका बाबुआमाले तिनीसँग नजिकिन नदिन आफ्ना छोराछोरीलाई गाली गर्थे, ए बदमास यहाँ आइहाल, घर न थरको आवारासँग हिँडेको देख्न नपरोस् है, कहिलेकाहीँ
उनलाई ससाना केटाहरूले ढुङ्गाले हान्दै लखेट्थे। कोही कोही बेला गाउँका दयालु महिलाले तामाको टुक्रा दिन्थे। त्यसलाई उनी बडो जतनसाथ सङ्ग्रह गर्थिन्। उनी 11 वर्षकी हुँदा एक दिन बगीवाला परिवार यही गाउँमा नजिक आइपुगेको रहेछ। त्यही परको चिहान घारी पछाडि उनले चौकोएटलाई रोइरहेको देखिन्। खेल्ने साथीले उसको पैसा चोरेको थियो। हेपिएको त्यो फुच्चे केटो आँसु आँसु भएको थियो। ती केटीको कलिलो दिमागले त्यो केटो जस्तो वर्गका मान्छेहरू सधैँ खुसी र सन्तुष्ट हुन्छन् भन्ने ठानेको थियो। तिनी केटो छेउ गइन्। रुनुको कारण बुझेपछि तिनले आफ्नो सम्पूर्ण बचत उसको हातमा राखिदिन्। 700 फ्रेन्च फ्रान्कको एक इकाइ पाएपछि उसले आँसु पुछ्यो। यो देखेर तिनी खुसी भइन् र अज्ञात प्रेरणाले उसलाई चुम्बन गर्ने साहस गरिन्। पैसा पाएको हुनाले केटाले पनि कुनै विरोध गरेन। तिनले उसलाई आफ्नो सानो पाखुराले कसिन् अनि अनुरुक्त हुँदै फेरि चुम्बन गरिन्। त्यसपछि एकाएक भागिन्। ती फुच्चेको दिमागमा कुन विचार थियो होला? कुन भाग्यले तिनलाई अरू केटाकेटीतर्फ जोडेको थियो होला? कुन अनुभूतिले गर्दा तिनले चुम्बन गरिन्? आफ्नो सम्पूर्ण सम्पत्ति चुम्पेकाले कि प्रेमको पहिलो अनुभूतिले? वयस्क र केटाकेटीको चुम्बनको रहस्य एउटै हुन्छ। त्यसपछिको महिनौसम्म तिनले चिहानघारी छेउमा भेटिएको त्यो केटालाई सम्झिरहन्। उसँग कतै भेट भइहाल्छ कि भनेर बाबुआमाको खल्तीबाट एक दुई सौस जोड्थिन्। ग्राहकबाट उठेको पैसा र किनमेल गर्दा केही सौस लुकाउँथिन्। अर्कोपटक भेट हुँदा तिनीसँग 2 फ्रान्क जम्मा भएको थियो। तर केटालाई एक छलको हेर्न मात्र पाइन। उनी केही छाँटिलो भएर आफ्नो बुबाको औषधि पसलको झ्यालमा बसेको थियो। तिनले उसलाई एउटा ठूलो काँचको भाँडो र मरेको जुकाहरू राखेको स्प्रिटको बोतल बीचमा बसेको देखिन्। रङ्गीन पानी र चमकदार काँचको तिरिमिरीमा तिनले केटालाई अरू धेरै माया गरिन्। तिनको सानो मुटुमा उसको सम्झना कहिल्यै नहराउने भयो। अर्को वर्ष एक दिन उसलाई स्कुल पछाडि साथीहरूसँग गुच्चा खेलिरहेको पाउँदा तिनले झटपट गरेर अङ्गालोमा कसिन् र यति आवेगपूर्ण चुम्बन गरिन् कि केटो आत्तिएर रुन थाल्यो। उसलाई शान्त बनाउन तिनले आफूसँग भएको सारा पैसा दिइन्। ऊ पनि आफ्नो हातमा परेको 3 फ्रान्क 4 सौस देखेर दङ्ग पर्यो अनि तिनलाई थेत मरुन्जेल चुम्बन गर्न दियो। त्यसपछिको 4 वर्षसम्म तिनले आफ्नो सम्पूर्ण बचत उसको हातमा राख्दै गइन् अनि चुम्बन गर्दै रहिन्। कोही बेला 30 सौस हुन्थ्यो भने कोही बेला 3 फ्रान्क, कोही कोही बेला 12 सौस मात्र हुन्थ्यो। त्यस अवधिमा तिनले अनेकन पीडा र अपमानको आँसु पनि पिरहिन्। दुर्भाग्यको समय थियो। अन्त्यमा उनी 5 फ्रान्क र एउटा ढक्का दिन सफल भइन्। त्यो सफलताप्रति तिनी ज्यादै गदगद भइन्। चौकोइट पनि केही हदसम्म तिनलाई पर्खेर बस्न थालेका थिए। तिनलाई देख्नसाथ दौडेर छेउमा जान्थे। यो देख्दा तिनको हृदय पुलकित हुन्थ्यो। त्यसको केही समयपछि चौकोइट अचानक हराए। अनेक तरको चलाखीपूर्ण सोधी खोजेपछि तिनलाई थाहा भयो केटालाई स्कुल सारिएको रहेछ। तिनले बडो चतुराईका साथ बुबाआमालाई केटाको स्कुल रहेको क्षेत्रतिर काम गर्न जान कर गर्न थालिन्। अन्त्यमा तिनी सफल भइन्। यो योजना बनाउन पुरै 1 वर्ष लागेको थियो भने केटासँग भेट नभएको 2 वर्ष बितिसकेको थियो। भेट हुँदा तिनले उनलाई मुस्किलले चिन्न सकिन्। उनी धेरै बदलिसकेका रहेछन्। चेहरा अझ सुन्दर भएछ। सुनौलो टाँकवाला ज्याकेटले औधी सुहाएको थियो। तर उनी नचिने झैँ गरेर टाँटसँग टाउको हल्लाउँदै बाटो काटेर हिँडिदिए। तिनी 2 दिनसम्म रोइन्। यसरी सुरु भएको तिनको पीडा र वेदना मृत्युपछि मात्र सकियो। प्रत्येक वर्ष तिनी त्यही ठाउँमा जान्थिन्। तर बाटोमा भेट हुँदा बोल्ने आँट आउँदैनथ्यो। चौकेट चाहिँ तिनीतिर फर्केर हेर्नु पनि गलत हो भन्ने चाहिँ ठान्थे। तिनको व्याकुल हृदय भने उनैमा अल्झेको थियो। तिनले भनेको कुरा डाक्टरले सुनाए। यो सम्पूर्ण संसारमा मेरा लागि एकमात्र पुरुष उनी थिए। अरूको त मलाई अस्तित्वको ज्ञान समेत थिएन भन्दा हुन्छ। आमा बुबाको मृत्युपछि तिनले आफ्नो व्यवसाय अघि बढाइन्। एउटाबाट बढाएर 2 कुकुर पालिन्। ती ज्यादै खतरनाक थिए। तिनको छेउमा पर्ने हिम्मत कसैले गर्दैन थिए। आफ्नो मुटु छोडिएको ठाउँमा फेरि एक दिन जाँदा औषधि पसलमा तिनले एउटी केटी देखिन्। पसलबाट निस्किँदै गरेकी त्यस केटीले चौकेटको हात समातेकी थिइन्। उनको विवाह भइसकेको रहेछ। त्यसै रात तिनले टाउन हल नजिकै रहेको पोखरीमा हाम फालिन्। तर अबेर घर फर्कदै गरेका जड्याहरूले तिनलाई निकालेर केमिस्टको पसलमा पुर्याइदिए। चौकेट आएर पानीले भिजेको उनको कपडा फुकालिदिए। नचिनेको स्वाङ पार्दै मालिस पनि गरिदिए अनि रुखो स्वरले भने, तिमी पक्कै बौलाइ हौ, कस्ती मूर्ख। तिनलाई आफ्नो चित्त बुझाउन यति नै पर्याप्त भयो। उनले कमसेकम बोली त दिए। यसैमा तिनी धेरै समयसम्म खुसी भइरहन्। तिनले धेरै नै कर गरेकी थिइन्। तर उपचारको पैसा लिन उनले ठाडै अस्वीकार गरिदिए। यसो गर्दा गर्दै उनको जोबन बितेर गयो। दिनभर कुर्सी मर्मत गर्दै चौकेटलाई सम्झिरहन्थिन्। हरेक वर्ष औषधि पसलको झ्यालमा उनलाई हेर्थिन्। सामान्य खालका औषधिहरू किन्न जान्थिन् पनि। यसरी तिनी उनलाई नजिकबाट हेर्थिन्, बोल्थिन् र पुराना दिनहरूमा जस्तै पैसा दिइरहन्थिन्। तिनी यही वसन्तकालमा मरेको कुरा मैले अघि नै भनिसकेको छु, डाक्टरले भने।
यो करुण कथा सुनाउनुभन्दा अगाडि तिनले मलाई आफूले जीवनभरि अत्यन्तै श्रद्धा र विश्वासका साथ प्रेम गरेको त्यो मान्छेलाई भेटिदिन अनुरोध गरिन्। उनी तिनको जीवनको सर्वोत्कृष्ट निधि थिए, तिनी केवल उनका निम्ति बाँचेकी थिइन्, तिनले उनकै निम्ति काम गरेकी थिइन्। आफू मरेपछि नै सही, कमसेकम एकपटक त उनले सम्झेछन् भनेर भोक पक्कै बसेर भए पनि उनका लागि केही पैसा बचाएकी रहेछन्। तिनले डाक्टरलाई कुल 2327 फ्राङ्क दिइन्। अन्त्येष्टि खर्चका लागि 27 फ्राङ्क पादरीलाई छोडेर हिँडेका डाक्टर भोलिपल्ट चौकेटको घरमा पुग्दा दम्पति खाना खाँदै थिए। मोटोघाटो र रातो पिरो अनुहार भएको त्यो जोडी जीवनसँग निकै सन्तुष्ट देखिन्थ्यो। उनीहरूले डाक्टरलाई मदिराले स्वागत गरे। त्यसपछि भावावेगले कामदो स्वरमा डाक्टरले आफ्नो कुरा सुरु गरे। अब तिनीहरूको आँखामा सागर उर्लेर आउनेछन् भन्ने उनलाई लागिरहेको थियो। तर थोत्रो कुर्सी मर्मत गर्दै हिँड्ने त्यो घुमन्ते महिलाले उनलाई आफ्नो अनन्त प्रेमी बनाएकी थिए भनेर बुझ्ने बित्तिकै क्रुद्ध भएर चौकेट झुरुक्क उठे। यस्तो लाग्थ्यो मानौ ती महिलाले चौकेट जस्ता खानदानी मान्छेको सुनाम, सम्मान, अहम र इज्जतमाथि नै प्रहार गरेकी थिइन्। चौकेट टेबल ठोक्दै वरिपरि घुम्न थाले। उनको टोपी एकापट्टि कानतिर ढल्किएको थियो। उनी कड्किए, यस्तो वायात कुरा पनि हुन्छ? कस्तो घिनलाग्दो, त्यो आइमै नमरी नै यो कुरा सुनेको भए त्यसलाई जेल पठाइदिन्थे अनि चाहने थिए त्यसले। उनी विस्फोटनको अवस्थामा देखिएपछि डाक्टरले ती दिवंगत महिलाले केवल चौकेटका निम्ति बचाएर राखेको 2300 फ्राङ्कको प्रसङ्ग उठाउँदै आफूले उक्त नासो बुझाउन चाहेको तर त्यस कुराले उनको अहममा ठेस पुगेकोले माफी माग्दै त्यो पैसा गरिबलाई बाँडिदिने कुरामा सहमति मागे। डाक्टरको कुरा सुनेर उनी अवाक बने। उनीहरू ट्वाल्ल परिरहेकै बेला डाक्टरले गोजीबाट पैसा निकालेर अन्तिम विचार जान्न खोजे। ठिकै छ, त्यो आइमाईको अन्तिम इच्छा नै हो भने कसरी नाइ भन्नु त? पहिले श्रीमती चौकेटले नै मुख खोलिन्। त्यसपछि श्रीमान चाहिँले अलिकति लजाउँदै भने, हामी यो रकम ठिकै छ केटाकेटीहरूको भलो हुने काममा खर्च गर्न सक्छौँ। डाक्टरले जस्तो उचित लाग्छ त्यस्तै गर्न सल्लाह दिएपछि चौकेटले भने, ल ठिक छ, उसैले भने के हो भने रकम हस्तान्तरण गर्दा हुन्छ, हामी त्यसलाई कुनै उपयुक्त काममा खर्च गरिदिउँला। पैसा दिएर डाक्टर आफ्नो बाटो लागे। भोलिपल्ट उनको घरैमा आएर चौकेटले सोधे, त्यो महिलाले बकी यहीँ छाडेको रहेछ, त्यो महिलाले बकी यहाँ छाडेकी रहेछ, त्यसलाई तपाईँ के गर्नुहुन्छ? चाहिएको छ भने त्यो पनि लैजानु भए हुन्छ, फुलबारीमा सानो टहरो बनाउनु थियो त्यसैले। चौकेट जाँदा जाँदै डाक्टरले ती महिलाले एउटा बुढो घोडा र दुईवटा कुकुर पनि छोडेको बताउँदै चाहिन्छ कि भनेर सोधे। उनले आश्चर्य मान्दै डाक्टरतिर हेरे, मलाई किन चाहियो र, जे गर्नु छ तपाईँ नै गर्नुहोस्। एउटै गाउँमा बस्ने डाक्टरले केमिस्टसँग मित्रता गर्नै पर्यो, हामीले बिदाको हात मिलायौँ, कुकुरहरू मसँगै रहे, पादरीको आँगन फराकिलो थियो, घोडा उता गयो। बगी लगेर चौकेटले बगैँचामा टहरा बनाउनु भयो, पैसाले चाहिँ रेलवे कम्पनीको सेयर किन्नुभयो। मलाई थाहा भएको सर्वोत्कृष्ट प्रेमको उदाहरण यही हो। यति भनेर डाक्टर शान्त भए। अश्रुधारा बगाइरहेकी मासनेसले सुस्केर छाड्दै भनिन्, यो कथाले स्वास्नी मान्छेले मात्र सच्चा प्रेम गर्न जानेकी हुन्छ भन्ने प्रमाणित गर्छ। कथा रहेको थियो एक जीवन प्रेम। यो कथा द ग्रेट लभ स्टोरिजमा सङ्ग्रहित फ्रान्सेली कथाकार गी द मोपासाको द चेयरमेन्डर कथाको भाव अनुवाद रहेको छ। अनुवादक रहनुभएको छ समथिङ साइला। तपाईँलाई कस्तो लाग्यो? लागौँ अर्को अनुवादित कथातर्फ। कथाको शीर्षक कुखुरा बेच्ने केटी। कथाकार सुइसन। म त्यहाँ पुग्दा हाट बजार भइसकेको थियो। हिउँ जस्तै स्वच्छ सफा चामल, सुन जस्तै पहेँलो मकै, सूर्यमुखी बिहा, कमलगट्टा, छटपटाइरहेका माछाहरू, बिरालाका न्याउराहरू, जता हेऱ्यो पसलै पसल। सतावरीका सुगन्धित फुल बेच्ने नानीहरूले चाहिँ पसल राखेका थिएनन्, हातमा लिएर यताउति घुमिरहेका थिए। बाटोको एक छेउमा तीनवटा माउ कुखुराहरू लिएर बेच्न बसेकी एउटी सानी नानीलाई देखेर म ठिङ्ग उभिएँ। नानी त्यस्तै 7-8 वर्षकी थिइन्। सेतो सर्ट, गहिरो निलो रङ्गको पाइन, गलामा रातो स्कार्फ, बाटुलो अनुहार, खुर्पे चन्द्रमाको आकारको आँखी भुइँ, बल्लान जस्ता टाठा आँखा। नानी टुक्रुक बसेकी थिइन्। सेतो प्वाँख र रातो सिउर भएका मोटा चिल्ला तीनवटा माउ कुखुराहरू उनको काखैनिर बसेर क्वाँक गरिरहेका थिए। मेलामा धेरै जसो भाले कुखुरा बेच्न राखेका थिए। माउ कुखुराहरूका पसल पनि एक दुईवटा त थिए, तर त्यहाँका माउ कुखुरा फुल पार्दा पार्दा थाकेका र बिरामी परेका जस्ता देखिन्थे। त्यसैले पनि नानीका कुखुरातिर मेरा आँखा तानिएका थिए अनि ती नानीको अनुहार र हाउहाउ देखेर मेरो मनमा तिनीप्रति सहानुभूति जागेको थियो। यस हाट बजारभित्र घुम्दै जाँदा पुगे पनि मेरो मन चाहिँ त्यतैतिर आइपुगेको हुन्थ्यो, तिनै नानीको बारेमा सोचिरहेको हुन्थ्यो। ती तिनैवटा फुल पार्ने कुखुरा हुन् होइन त? एक बुढी महिलाले नानीका अगाडि उभिएर सोधिन्। हो काकी, नानीले जवाफ दिइन्। बुढी महिलाले एक एक गर्दै कुखुरा समातेर बिस्तारै छामिन् र भनिन्, भन त नानी, यसको मोल कति हो? 5 युआन।
ठिकै छ, जोक्ने हो भने एउटै 1.5 किलोभन्दा कम छैन। बुढी महिला ती सानी नानीका मुखमा हेरेर मुसुक्क हाँसिन् र कुखुरालाई भुइँमा राखिदिएर लाचारीसरी हिँडिन्। मेरो मनमा आँधीबेहरी मच्यो। अहिले वसन्त ऋतु, कुखुराले प्रशस्त फुल पार्ने मौसम, चर्को गर्जो नमानी मानिसले यस मौसममा कुखुरा बेच्दैन। यी नानीका घरमा त्यस्तो के पर्यो होला कुन्नी? सोधो सोधो लाग्यो तर आँट आएन। यस्तैमा मेस अफिसर जस्तै देखिने एकजना मानिस त्यहाँ अड्यो। किन्ने छाँटले कुखुरातिर हेऱ्यो र नानीसँग सोध्यो, मोल कति हो? 5 युआन। कम नगर्ने? यी त फुल पार्ने कुखुरा हुन्। फुल पारुन् कि चल्ला पारुन्, मलाई के मतलब? मैले देखेँ ती नानीको अनुहार एक्कासी सुहोरियो। उनले हडबडाउँदै भनिन्, त्यसो भए तपाईँ के को लागि किन्ने त? भोजको लागि। भोजको लागि? अह, मेरो कुखुरा तपाईँलाई बेच्दिनँ। भो भो, म भाउताउ गर्दिनँ। 5 युआन दिन्छु, ल्याऊ ल। अह, दिन्न। 10 युआन दिए पनि दिन्न, म बेच्दै बेच्दिनँ। नानीले तिनवटै कुखुरालाई बलियो गरी समातिन्, मानौ उनी ती कुखुरालाई मेस अफिसरको सम्भावित आक्रमणबाट बचाउने कोसिसमा थिइन्। किन यस्तो? मेस अफिसरले सोध्यो। यी फुल पार्ने कुखुरा हुन्, तपाईँ घर लगेर पाल्ने भए मात्र दिन्छु, मासु खान त दिँदै दिन्न। यस्तो माया लाग्नेले हाट बजारमा किन ल्याउनु? घरमै राख्नु नि। मेस अफिसर साइकल डोराएर बरबराउँदै अगाडि बढ्यो। मेरो मनमा ती सानी नानीप्रतिको आदर भाव झन् उम्लिएर आयो। कति दयालु केटी, कति सङ्लो मन र उदार मन। संसारका सबै मानिस यस्तै हुने हो भने कतै कुनै झै झगडा हुने थिएन। तर यी कुखुरा नबेचेसम्म यी नानीको समस्या चाहिँ कसरी हल हुने हो कुन्नी? म पुनः चिन्तित भएँ। हाट बजारको 3 फन्को लगाएँ। जता पुगे पनि मेरो दृष्टि ती सानी नानीबाट टाढा हुन सकेको थिएन। क्षितिजको पल्लो डाँडामाथि सूर्य छिप्पिँदै गएको थियो। हेर्दा हेर्दै बिहानको यो हाट बजार छाटिँदै पातलिँदै गयो। यस्तैमा काँधमा ठुलो झोला भिरेका एकजना किसान ती नानीका अगाडि उभिन पुगेर भने, घरका कुखुरा वन बिरालोले बोक्यो, मलाई यस्तै फुल पार्ने कुखुरा चाहिएको छ। सुन्ने बित्तिकै नानीले 3 वटै कुखुरा उचालेर किसानका हातमा राखिदिँदै भनिन्, छामेर हेर्नुहोस् त हजुरबा, चित्त बुझ्छ कि बुझ्दैन? अघि एकजनाले 5 युआन दिएका थिए, बेच्न मन लागेन। तपाईँ इमान्दार ग्राहक हुनुहुन्छ, 4.5 युआन मात्रै दिनुहोस् न। चुचा नगरी बुढा किसानले पैसा झिकेर दिए र कुखुरा च्यापेर बाटो लागे। नानीले पैसा खल्तीमा राख्दै ती कुखुरातिर हेरेर भनिन्, जाओ जाओ, हजुरबाले तिमीहरूमाथि अन्याय गर्नुहुन्न, जाओ। कुखुराहरू नानीतिर हेरेर क्वाक गरिरहेका थिए। मैले नानीका आँखामा आँसु भरिएको देखेँ। अब चाहिँ मैले खप्नै सकिनँ। सरासर नानीका अगाडि उभिन पुग्दै भने, यति प्यारा कुखुरा यसरी बेच्नै पर्ने कारण के पर्यो नानु? खास कारण केही होइन, नानीले हाँस्न खोज्दै भनिन्, मेरो बाबा सहरको क्याम्पसमा पढाउनुहुन्छ, आमा गाउँकै विद्यालयमा पढाउनुहुन्छ, म आमासँग बस्छु। अहिले आमाको पनि सहरमै विद्यालयमा सरुवा भयो। सहरमा कुखुरा पाल्न मिल्दैन क्यारे, छिमेकीलाई दिन खोजेको लिन मान्नु भएन अनि बेच्न परेन त? ए त्यसो पो, मैले भने। हो, कारण यही नै हो, उनले भनिन्। बासँग बस्न जान पाउँदा तिमी त झन् खुसी हुनुपर्ने, आँखाभरि आँसु किन त? मैले सोधेँ। आफूले हुर्काएका कुखुरा यसरी बेचेर पठाउनु पर्दा कसरी मन थाम्ने त? मलाई त रुनै मन लागेको छ। लौ त काका, जाउँ है त, नमस्ते। नानी उफ्रदै नाच्दै आफ्नो बाटो लागिन्। म मनमनै ती नानीको प्रशंसा गर्दै घर फर्किएँ। यो रहेको थियो चिनिया कथा कुखुरा बेच्ने केटी, कथाकार सुई सन। तपाईँलाई आजका यी 2 वटा अनुवादित कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौँ हिजोको भिडियोमा सोधेको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, पक्कै छ, नजिकै छ, छाम्दा छ, समात्न सकिँदैन, के हो? र यस प्रश्नको सही उत्तर रहेको छ छाया। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, नाम रूप सानै छ ठुलो हुन्छ काम, मर्नै लाग्दा बचाउँछ मानिसको ज्यान के हो? प्रश्न एकपटक फेरि, नाम रूप सानै छ ठुलो हुन्छ काम, मर्नै लाग्दा बचाउँछ मानिसको ज्यान के हो? र यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौँ कमेन्ट वाचनतर्फ। किशोर केसीज्यू लेख्नुहुन्छ, लियो टोल्स्टोयको कथा धेरै राम्रो छ, धन्यवाद सर, आज धेरै समयपछि कमेन्ट गरेको छु, व्यस्तताले गर्दा कमेन्ट गर्न पाएको थिएन, तैपनि लाइक भने सधैँ गर्थे र फुर्सदमा कथा सुन्ने गर्थे भन्नुहुन्छ, धन्यवाद। आरके पौडेलज्यू लेख्नुहुन्छ, क्याम्पस जीवन याद गराएको कथाले, नमस्कार, शुभ दिन, जय होस् भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी कमालिनज्यू लेख्नुहुन्छ, माई फेभरेट स्टोरी, थ्याङ्क यू सर भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जुजुलपा, शुभ बिहानी, आदरणीय जमिन सर, धेरै धेरै मन छुने कथा भन्नुहुन्छ, धन्यवाद। सरोज बस्नेतज्यू लेख्नुहुन्छ, राम्रो छ हजुरको सबै कथा अनि स्वर झन् धेरै राम्रो भन्नुहुन्छ, धन्यवाद। विजय लामाज्यू लेख्नुहुन्छ, दाई हजुरको कथा धेरै नै राम्रो लाग्छ भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। युजर आइसीज्यू लेख्नुहुन्छ, भूकम्प होला दादा, धन्यवाद कमेन्टको लागि। र अमर राईज्यू लेख्नुहुन्छ, हजुर नमस्कार जमिन सर,
कथा त एकदम रोचक अनि ज्ञानपूर्ण थियो, मलाई यस्तै कथाहरू पनि साह्रै मनपर्छ, थ्याङ्क यू भन्नुहुन्छ। आजको गाउँ खाने कथाको उत्तर चाहिँ मलाई लाग्छ हावा हो कि भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। साथसाथै कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट पनि मलाई बिदा दिनुहोस्। भोलिको भिडियोमा अवश्य पनि नयाँ कथाका साथ भेट हुनेछ भन्दै बिदा माग्न चाहन्छु। नमस्कार।